그냥 메르사가를 갖다 실수했어 내가 꽃이 안 돼. 가스코 받으러 이제 아니 또 왔다. 아니나. 어떻게 맞지? यसरी चाहिँ होइन गोप्रो किनेर चाहिँ यसरी रेकर्ड गरेर सर हिँड्नु भए चाहिँ मजा आउँथ्यो होला तर अब छैन नि त के गरिरहने अब यहाँ एकदम स्टोकासी छ सबै कुरा होइन म्यानेज गर्ने गाह्रो छ त्यही भएर त्यस्तो नभए के हो यहाँ खानेमा चाहिँ यहाँ चाहिँ मोबाइल अडाउने किन्नु पऱ्यो क्या अब कसरी हुन्छ अनि नत्र त नहुने भयो के आयो हुने ठाउँ रहेछ यहाँ त फर्स्ट टाइम आएको म त आफ्नै अगाडि यस्तो खतरा ठाउँ रहेछ सिंहासेन चत्त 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 ठोक्यो ठोक्यो बहिनी ठोक्यो तर यहाँ साइकल कसरी ल्याएन हामी मात्रै होला साइकल ल्याएको थोरै आइसक्यो त हामी साइकलमा यत्रो बाटो आउनु भनेको अब हिँड्दा त आधी घन्टाको बाटो आइसक्यो होला फेरि यो साइकलमा छोरेको जस्तो हिँड्छ तर नेपाल जस्तो अलमल हुँदैन क्या सर कुद्छ होइन त्यही भएर धेरै धेरै एकछिनमा धेरै क्रस गर्छ क्या क्या दाम तरिकाले लाइट सेट गरेर नि यहाँ यो रेलिङमा यस्तो मास्टरबाट लाइटबाट सेट गरेर अनि त्यसपछि खतरा तरिकाले सेट गरेर यहाँ एक्सर्साइज गर्न आउँदैछ धेरै जस्तो मान्छे चाहिँ हामी पनि एक्सर्साइज गर्न अस्ति भयो साइकल लिएर तर भिडियो टाइम पास आइदियो गुड लाउनु आउँदो रहेछ कति जहाज चाहिँ टन्नै हुँदो रहेछ तर यहाँ सानो सानो खालको जहाजहरू छ क्या यति धेरै जहाज छ नि पर्दोतिर सरती जहाज होला उखानेमा चाहिँ एक्सिडेन्ट हुन्थ्यो एक्सिडेन्ट हुन्थ्यो तिमीलाई भक्कै हान्ने भयो त कस्तो हुन्थ्यो हजुर जाने हो नआउन सँगसँगै कन्ट्रोल गर्न नसक्ने मान्छे नआऊ के कन्ट्रोल गर्न नसक्ने मान्छे नआऊ के तपाईँ भिने मलाई पनि फुलिरहेछ यहाँ चाहिँ मसिनो मसिनो खालको दाजुहरू रहेछ सबै सबै यता त्यस्तै हुँदो रहेछ क्या उतातिर चाहिँ बिको व्यवसायमा चाहिँ एकदम ठुल्ठुलो हुन्थ्यो होइन अहिले सह सानो सानो क्या सह अब यहाँ उता कहाँ जाने गइरहनु पऱ्यो नि जस्तो एउटा साइकल लानु त मिल्दो रहेछ त जानुको अर्थ भएन नि त थाहा पाइ लागिसक्यो यहाँ एकछिन रोक्नु जिन्दाहरू आउँदैखेरि यहाँ पछाडि पछाडि कति जाने अब अझै उता अब एउटा उता नथका लागिसक्यो मलाई त हामी चाहिँ यहाँ साइकलमा गएका छौँ है यस्तै किन्यो भन्ने भयो क्या नेपाल जस्तो हाँस्यो यहाँ त
You don't go on that operation. Big over there, oh, big over there, I didn't wear it. I have any to be go and to look at Spoonie around second the other and the sense of the other. I think so. Any way difference on everything. Any day, Spoonie, I don't know. But the other, to the other,